नमस्ते साथीहरु, तपाईहरुलाई स्वागत छ टेस्ट संसारमा। आजको भिडियोमा म तपाईहरुलाई चाहिँ तपाईहरुले नेपालमा .com डोमेन सस्तोमा चाहिँ कसरी किन्न सक्नुहुन्छ भन्ने कुरा बताउन गइरहेको छु। र त्यो सँगसँगै चाहिँ आज चाहिँ हामी एउटा सानो गिभअवे पनि होस्ट गर्दै छौं, जहाँ कि तपाईहरुले पार्टिसिपेट गरेर चाहिँ फ्रीमा .com डोमेन पाउन सक्नुहुन्छ। अब यो गिभअवेमा पार्टिसिपेट गर्नको लागि तपाईले के गर्नुपर्ने हुन्छ भन्दाखेरि सबैभन्दा पहिला त यो भिडियोलाई लाइक गरिदिनुस् र त्यसपछि चाहिँ तल कमेन्ट बक्समा गएर कमेन्ट गर्नुस् कि तपाईहरुलाई .com डोमेन किन्न चाहिएको छ भनेर। अनि हामी चाहिँ तपाईहरुमध्ये कोही एकजनालाई चाहिँ एज अ विनर सिलेक्ट गर्नेछौं र उहाँले चाहिँ .com डोमेन कम्प्लिटली फ्रीमा पाउनुहुनेछ। र हाम्रो गिभअवेको रिजल्ट चाहिँ 27th मा चाहिँ पब्लिश हुनेछ। आज चाहिँ 25th हो र रिजल्ट चाहिँ 27th मा पब्लिश हुनेछ बेलुका 6 बजेतिर र त्यो चाहिँ गिभअवेको रिजल्ट चाहिँ हाम्रो इन्स्टाग्राममा पब्लिश हुनेछ। सो यदि तपाईहरुले इन्स्टाग्राममा हामीलाई फलो गर्नु भएको छैन भने लिंक तल डिस्क्रिप्सनमा छ, लिंकमा गएर तपाईहरुले हामीलाई फलो गर्न सक्नुहुन्छ अथवा तपाईहरुले इन्स्टाग्राममा डाइरेक्टली हामीलाई हाम्रो ह्यान्डलबाट सर्च गर्न सक्नुहुन्छ @टेस्टसंसार भनेर, अनि त्यसपछि हामीलाई फलो गर्न सक्नुहुनेछ। सो अब चाहिँ हामी फेरि फर्कम यता हामीले .com डोमेन चाहिँ सस्तोमा चाहिँ कसरी किन्न सक्छौं भन्ने कुरातर्फ। सो त्यसको लागि अब हामीले .com डोमेन सस्तोमा किन्नको लागि चाहिँ हामी GoDaddy को प्रयोग गर्छौं हैन, र GoDaddy चाहिँ प्रयोग गरेर त्यहाँबाट चाहिँ म तपाईहरुलाई .com डोमेन चाहिँ किनेर देखाउने छु। सो अब चाहिँ हामीले डोमेन नेम किन्नको लागि चाहिँ सबैभन्दा पहिला त हामीलाई चाहिएको डोमेन नेम चाहिँ हामीले सर्च गर्नुपर्ने हुन्छ। यदि त्यो डोमेन नेम अवेलेबल छ भने चाहिँ हामीले त्यो किन्न सक्छौं। यहाँ तपाईहरुले GoDaddy मा यो सर्च बक्स देखिराख्नु भयो होला। यस सर्च बक्समा चाहिँ तपाईलाई चाहिएको डोमेन नेम चाहिँ यहाँबाट सर्च गर्न सक्नुहुन्छ र यदि त्यो डोमेन नेम रेजिस्ट्रेसनको लागि अवेलेबल छ भने त्यो डोमेन नेम चाहिँ तपाईहरुले पर्चेज गर्न सक्नुहुन्छ। सो सबैभन्दा पहिला चाहिँ म आफ्नो लागि एउटा डोमेन नेम यहाँ सर्च गर्छु र त्यसपछि चाहिँ त्यो डोमेन नेम तपाईहरुलाई म रेजिस्टर गरेर देखाउने छु। ओके, सो तपाईहरुले देख्न सक्नुहुन्छ मैले चाहिँ यहाँ आफ्नो डोमेन चाहिँ यहाँ सर्च गरिसकेको छु र यो चाहिँ अवेलेबल छ भनेर देखाउँदैछ र यहाँ प्राइस चाहिँ 199 रुपैयाँ देखाइरहेको छ। र यो जुन तपाईहरुले 199 रुपैयाँ देखिराख्नु भएको छ यो चाहिँ नेपाली प्राइस हैन, यो चाहिँ इन्डियन करेन्सी हो। सो अब यसलाई चाहिँ म यता एड टु कार्टमा क्लिक गर्छु। अब एड टु कार्टमा क्लिक गरिसकेपछि यहाँ तपाईले देख्न सक्नुहुन्छ वन डोमेन सिलेक्टेड भनेर भन्दैछ। सो अब चाहिँ त्यसको लागि म यहाँ कन्टिन्यु टु कार्टमा क्लिक गरिदिन्छु। अब कन्टिन्यु टु कार्टमा क्लिक गरिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ GoDaddy ले प्रोवाइड गर्ने अन्य सर्भिसेसहरु जुन छ डोमेन नेमको लागि त्यो सर्भिसेसहरु पनि तपाईलाई चाहियो भने यहाँबाट सिलेक्ट गर्नुस् भनेर भन्दैछ। तर हामीलाई चाहिँ अन्य कुनै पनि एक्स्ट्रा सर्भिस चाहिएको छैन। सो हामी चाहिँ यहाँ नो थ्यांक्स मा क्लिक गर्दिन्छौं र यहाँ पनि एउटा प्रोफेसनल इमेल भन्ने छ जुन कि 29 पर मन्थ लिने कुरा छ। सो त्यो पनि हामीलाई चाहिएको छैन। सो त्यो पनि म नो थ्यांक्स गर्दिन्छु र लास्ट वाला चाहिँ नो थ्यांक्स अलरेडी छ। सो त्यसलाई म त्यतिकै छोड्दिन्छु। सो सबै यहाँ नो थ्यांक्स गरिसकेपछि चाहिँ यहाँ कन्टिन्यु टु कार्टमा क्लिक गर्दिन्छु। सो अब यहाँ चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ अघि चाहिँ हामीलाई प्राइस 199 रुपैयाँ देखाइरहेको थियो भने अहिले चाहिँ प्राइस बढेर 1248 रुपैयाँ भइसकेको छ। अब यो चाहिँ प्राइस किन इन्क्रिज भएको छ भन्दाखेरि यहाँ तपाईले देख्न सक्नुहुन्छ यो चाहिँ अटोमेटिकली 2 इयर्सको लागि सिलेक्ट भइसकेको छ। तर हामीलाई चाहिँ 1 इयरको लागि मात्र चाहिएको छ। सो यसलाई म 2 इयरबाट चाहिँ 1 इयरमा सिलेक्ट गरिदिन्छु। ओके, सो अब 1 इयरमा सिलेक्ट गरिसकेपछि पनि तपाईले देख्न सक्नुहुन्छ अझै पनि यसको प्राइस चाहिँ इन्डियन करेन्सी 849 रुपैयाँ छ, यानी कि 850 रुपैयाँ जति छ। सो यो चाहिँ अराउन्ड लगभग नेपाली चाहिँ तपाईहरुलाई 1300 देखि 1400 रुपैयाँ हुन्छ। सो तर मैले चाहिँ टाइटलमा पनि र प्लसमा तपाईलाई भनेको थिएँ कि यो चाहिँ म तपाईलाई सस्तोमा चाहिँ कसरी पर्चेज गर्ने भन्ने कुरा चाहिँ तपाईलाई देखाउने छु भनेर। सो अब त्यसको लागि चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि यसको प्राइस चाहिँ अझै घटाउनको लागि चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि सबैभन्दा पहिला चाहिँ तपाईहरुले अब यो पेजमा आइसकेपछि यसलाई 1 इयरमा सिलेक्ट गरिसकेपछि यहाँ तल चाहिँ आउनु होला। अनि तल आइसकेपछि यो INR को जुन करेन्सी छ यसलाई INR बाट तपाईले USD मा चेन्ज गर्नुपर्ने हुन्छ, किनकि हामी चाहिँ अहिले एउटा कुपन कोड एप्लाई गर्ने छौं र त्यो कुपन कोड चाहिँ USD यानी कि डलरमा मात्र एप्लाई हुन्छ, INR मा एप्लाई हुँदैन। सो त्यही भएर चाहिँ करेन्सी चाहिँ हामीले यहाँ तल आएर चाहिँ सुरुमा जुन INR छ या अथवा तपाईको जुन पनि करेन्सीमा छ त्यहाँबाट चाहिँ तपाईले कन्भर्ट गरेर चाहिँ USD गर्नुपर्ने हुन्छ र त्यसपछि चाहिँ हामीले एउटा कुपन कोड युज गर्नुपर्ने हुन्छ। र कुपन कोड चाहिँ यहाँ छ मसँग र यो कुपन कोड चाहिँ म तपाईहरुलाई तल डिस्क्रिप्सनमा पनि प्रोवाइड गरिदिन्छु। सो तपाईले त्यहाँबाट युज गर्न सक्नुहुन्छ अथवा तपाईहरुले यहाँ भिडियोमा हेरेर पनि यो सेम कुपन कोड एप्लाई गर्न सक्नुहुन्छ। सो यो कुपन कोड म यहाँ राख्दिन्छु, त्यसपछि एप्लाईमा क्लिक गरिदिन्छु। तपाईले देख्न सक्नुहुन्छ यु गट अ ग्रेट डिल भनेर भन्दैछ। सो अब चाहिँ हाम्रो डोमेन नेमको प्राइस कति भइसक्यो भन्दाखेरि $1.17। सो अब चाहिँ 1 इयरको लागि हामीले जस्ट $1.17 तिर्नुपर्ने हुन्छ। सो यतिसम्म चाहिँ तपाईहरुमध्ये धेरै जनालाई
पहिलादेखि नै थाहा थियो होला कि हामीले चाहिँ यहाँ 99 सेन्ट्स वाला डोमेन अथवा $1 मा डोमेन पाइन्छ भनेर GoDaddy-मा भनेर त्यो कुरा तपाईहरुमध्ये धेरैजनाले पहिलादेखि नै थाहा थियो होला, मलाई थाहा छ। तर त्यही पनि अब यहाँ समस्या चाहिँ मेन प्रब्लम चाहिँ के छ भन्दाखेरि $1.17 त यहाँ प्राइस त भइसक्यो, तर हामीले चाहिँ प्रब्लम आउने भनेको चाहिँ अब यो $1.17 चाहिँ पे कसरी गर्ने, त्यसको लागि चाहिँ मेन प्रब्लम आउने हो। र तपाईले यदि कसैलाई चाहिँ तपाई आफ्नो कार्डबाट पे गरिदिनुस् भनेर भन्नुभयो भने पनि त्यहाँ चाहिँ उहाँहरुले पे गरिदिनुहुन्न र पे गर्न पनि सक्नुहुन्न, किनकि एकचोटी जुन कार्डले तपाईहरुले युज गरेर यो अफर लिइसकेपछि फेरि त्यही कार्ड युज गरेर चाहिँ फेरि सेम अफर लिन सकिदैन। सो त्यही भएर चाहिँ तपाईहरुले यदि कसैले रिक्वेस्ट गर्नुभयो भने नि उहाँले चाहिँ तपाईहरुलाई 1.17 यति रुपैयाँमा चाहिँ अथवा यो यति जुन प्राइस देखाइरहेको छ यो प्राइसमा चाहिँ तपाईहरुले कसैले तपाईलाई हेल्प पनि गरिदिन सक्दैन, बाइ पनि गरिदिन सक्दैन। सो अहिले चाहिँ म यस भिडियोमा चाहिँ म तपाईहरुलाई त्यसको सल्युसन देखाउने छु र यो मेथड युज गरेर चाहिँ तपाईहरुले कसैसँग हेल्प पनि माग्नु पर्दैन, तपाईहरुले आफैले चाहिँ पेमेन्ट गरेर चाहिँ यो डोमेन किन्न सक्नुहुन्छ। सो अब तपाईले जुन यो देख्न सक्नुहुन्छ $1.17 जुन हामीले पे गर्नुपर्ने छ त्यसको लागि चाहिँ हामी भर्चुअल कार्ड युज गर्छौं र भर्चुअल कार्ड चाहिँ हामीले कहाँबाट ल्याउँछौं, त्यो चाहिँ हामी टेस्टसंसारबाट किनेर युज गर्छौं। सो त्यसको लागि म यहाँ टेस्टसंसारमा जान्छु, टेस्टसंसार.net। तपाईहरु पनि यो साइडमा जानु होला। त्यसपछि चाहिँ अब सबैभन्दा पहिला त यहाँ पर्चेस गर्नको लागि हामीले टेस्टसंसारमा लगइन गर्नुपर्ने हुन्छ। तपाईको यदि अकाउन्ट छैन भने अकाउन्ट बनाउनु होला र तपाईहरुले यहाँ लगइन गरिसकेपछि तपाईहरुले देख्न सक्नुहुन्छ मेरो यहाँ अकाउन्टमा केही ब्यालेन्स पनि रहेको छ वालेटमा। सो तपाईहरुले सबैभन्दा पहिला त्यसको अकाउन्ट बनाएर त्यसपछि चाहिँ वालेटमा पैसा लोड भएको हुनुपर्छ। तपाईले वालेटमा पैसा लोड गरेर राख्नुपर्ने हुन्छ, त्यसपछि बल्ल तपाईहरुले भर्चुअल कार्ड किन्न सक्नुहुन्छ। यदि तपाईहरुलाई थाहा छैन कसरी अकाउन्ट बनाउने, वालेटमा पैसा लोड गर्ने भने त्यसको लागि डेडिकेटेड भिडियो छ, सबै लिंकहरु तल डिस्क्रिप्सनमा छ, त्यहाँबाट गएर हेर्न सक्नुहुन्छ। सो ओके, सो म चाहिँ यहाँ अब आफ्नो अकाउन्टमा चाहिँ लगइन भइसकेको छु। सो त्यसपछि चाहिँ यहाँ शप भन्ने जुन मेन्यु छ यसमा जान्छु। यसमा गइसकेपछि तपाईले देख्न सक्नुहुन्छ यहाँ सर्भिसेसमा सर्भिसेस डोमेन होस्टिङ VCC भन्ने जुन छ यो अप्सन यहाँ प्रोडक्ट क्याटेगोरीमा यसमा जानुपर्ने हुन्छ। अब त्यहाँ क्लिक गरिसकेपछि चाहिँ यहाँ तपाईले देख्न सक्नुहुन्छ यहाँ एउटा प्रोडक्ट छ जुन कि GoDaddy को लागि भर्चुअल कार्ड भनेर भन्दै छ। सो हामीले चाहिँ यो भर्चुअल कार्ड किन्नुपर्ने हुन्छ। सो त्यसको लागि म यहाँ यो प्रोडक्टमा क्लिक गर्छु। अब यो प्रोडक्टमा क्लिक गरिसकेपछि चाहिँ यसको अब सबै डिटेलहरु यहाँ खुल्छ हैन। सो अब यो पर्चेस गर्नुभन्दा पहिला चाहिँ तपाईहरुले यसको डिस्क्रिप्सन चाहिँ मजाले पढिहाल्नु होला अनि त्यसपछि चाहिँ पर्चेस गर्नु होला। सो अब चाहिँ म यहाँ बाइ नाउमा क्लिक गरेर एउटा कार्ड चाहिँ भर्चुअल कार्ड चाहिँ बाइ गर्छु र यो चाहिँ इन्स्ट्यान्ट डेलिभरीको लागि अवेलेबल छ। सो तपाईले किन्ने बित्तिकै चाहिँ यो कार्ड पाउनुहुन्छ। सो मेरो अलरेडी यहाँ वालेटमा ब्यालेन्स छ र यसको कार्डको प्राइस रहेको छ ₹500। सो र हाम्रो वालेटमा चाहिँ ₹1000 ब्यालेन्स छ। सो ₹500 यहाँबाट काट्छ र त्यसपछि चाहिँ मेरो पेमेन्ट हुन्छ र मैले यहाँ कार्ड पाउँछु। र यता चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ यहाँ बिलिङ डिटेल्समा चाहिँ हामीले आफ्नो फर्स्ट नेम लास्ट नेम राख्नुपर्ने हुन्छ र सँगसँगै चाहिँ यहाँ फोन नम्बर राखिदिनु पर्ने हुन्छ र त्यसपछि चाहिँ यहाँ टर्म एन्ड कन्डिसन एग्री गरेर त्यसपछि चाहिँ म यहाँ प्लेस अर्डरमा क्लिक गरिदिन्छु। र अब चाहिँ यहाँ प्लेस अर्डरमा क्लिक गरिसकेपछि तपाईले देख्न सक्नुहुन्छ हाम्रो वालेटबाट यहाँ पैसा काटिसकेको छ र हाम्रो अर्डर चाहिँ यहाँ प्लेस भइसकेको छ र यो अर्डर चाहिँ हाम्रो इन्स्ट्यान्ट डेलिभरीको लागि अवेलेबल थियो। सो तपाईले तल चाहिँ यहाँ देख्न सक्नुहुन्छ कार्डको लागि चाहिँ हामीले यो लिंक फलो गर्नुपर्ने हुन्छ र सँगसँगै यहाँ पासवर्ड दिएको छ। सो यो लिंक चाहिँ पासवर्ड प्रोटेक्टेड छ। सो हामीले त्यो लिंकमा चाहिँ यो पासवर्ड राखेर त्यसपछि चाहिँ हामीले कार्ड डिटेल्सहरु एक्सेस गर्न सक्छौं र यो सेम कुरा चाहिँ तपाईहरुलाई इमेलमा पनि डेलिभरी गरिनेछ। सो त्यहाँबाट पनि तपाईहरुले यो लिंक र पासवर्ड चाहिँ पाउन सक्नुहुन्छ। सो पहिला म सुरुमा चाहिँ यहाँबाट म यो लिंक कपी गर्छु र कपी गरेर चाहिँ त्यसपछि चाहिँ एड्रेस बारमा राखेर अनि त्यहाँदेखि चाहिँ यो लिंकमा जान्छु। अब यो लिंकमा गइसकेपछि चाहिँ यहाँ तपाईले देख्न सक्नुहुन्छ GoDaddy को लागि GoDaddy डोमेन रेजिस्ट्रेसनको लागि भर्चुअल कार्ड भनेर भन्दै छ र यो चाहिँ हाम्रो जुन कार्ड डिटेलहरु छ त्यो चाहिँ पासवर्ड प्रोटेक्टेड छ। सो यो लिंक हामीले दिएको छ जहाँ भित्र चाहिँ हाम्रो कार्ड डिटेलहरु छ र यो लिंक चाहिँ हाम्रो पासवर्ड प्रोटेक्टेड छ हैन। सो त्यसको लागि चाहिँ हामीले यहाँ पासवर्ड पनि दिएको छ। सो हामीले यो पासवर्ड चाहिँ यहाँबाट कपी गरेर हालेर अनि त्यहाँदेखि चाहिँ हामीले आफ्नो कार्ड डिटेलहरु हेर्न सक्छौं। सो म यहाँ पासवर्डमा चाहिँ पासवर्ड राख्दिन्छु, त्यसपछि चाहिँ इन्टरमा क्लिक गर्दिन्छु। अब इन्टरमा क्लिक गरिसकेपछि तपाईले देख्न सक्नुहुन्छ यहाँ चाहिँ अब पुरा सम्पूर्ण कार्ड डिटेलहरु चाहिँ आइसकेको छ। सो अब यो चाहिँ कार्ड डिटेलहरु युज गरेर चाहिँ म तपाईहरुलाई चाहिँ यसको यो जुन हाम्रो $1.17 को जुन पेमेन्ट गर्नुपर्ने थियो यो डोमेन नेम किन्नको लागि त्यो चाहिँ म पेमेन्ट गरेर तपाईहरुलाई देखाउने छु। सो अब चाहिँ हामीले पेमेन्ट गर्नको लागि सबैभन्दा पहिला त हामीले यसको एउटा अकाउन्ट रेजिस्टर गर्नुपर्ने हुन्छ। यदि तपाईहरुको पहिलेदेखि नै GoDaddy को अकाउन्ट छ भने त्यो अकाउन्ट चाहिँ युज नगर्नु होला, किनकि यो चाहिँ एउटा युजरको लागि वन टाइम हुन्छ अफर मात्र हो। सो सेम तपाईले GoDaddy को अकाउन्ट चाहिँ युज नगर्नु होला। यहाँ चाहिँ तपाईले फ्रेश GoDaddy अकाउन्ट बनाउनु होला
र एकाउन्ट बनाउनलाई त्यस्तो केही गाह्रो छैन। यहाँ तपाईँले जस्ट इमेल आइडी प्रोभाइड गरिदिनु पर्ने हुन्छ, त्यहाँदेखि युजर नेम चुज गरेर अनि त्यहाँदेखि पासवर्ड सेट गरेर चाहिँ तपाईँले एकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ। सो मैले चाहिँ यहाँ आफ्नो इमेल एड्रेसको फिल्डमा चाहिँ इमेल आइडी प्रोभाइड गरिदिइसकेको छु र युजर नेमको फिल्डमा पनि चाहिँ मैले इमेल एड्रेसलाई नै एज युजर नेम राखेको छु र त्यस पछाडि चाहिँ यहाँ पासवर्डमा चाहिँ पासवर्ड चुज गरिदिनु पर्ने हुन्छ। सो अब यति गरिसके पछाडि चाहिँ तपाईँले अब यहाँ क्रिएट एकाउन्टमा क्लिक गर्न सक्नुहुन्छ। ओके, सो अब चाहिँ तपाईँले देख्न सक्नुहुन्छ हाम्रो एकाउन्ट चाहिँ क्रिएट भइसकेको छ र अब चाहिँ हाम्रो यहाँ बिलिङ इन्फर्मेसन माग्दैछ, बिलिङ एड्रेसहरू माग्दैछ। सो यहाँ चाहिँ अलरेडी हामी नेपालमा छौँ, त्यही भएर चाहिँ यहाँ बाई डिफल्ट नेपाल कन्ट्री एज अ नेपाल सिलेक्टेड छ। तर हामीले चाहिँ यसलाई चेन्ज गर्नुपर्ने हुन्छ। हाम्रो यसलाई चाहिँ हामीले यो बिलिङ एड्रेस चाहिँ हाम्रो कार्ड डिटेलसँग चाहिँ हामीले म्याच गराउनु पर्ने हुन्छ। सो तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ हामीले कार्ड डिटेल पाएको छौँ र कार्ड डिटेल सँगसँगै कार्ड डिटेल यानि कार्ड नम्बर, एक्सपायरी डेटहरू र सँगसँगै चाहिँ तपाईँहरूले एउटा पर्सनल डिटेल भन्ने कुरा पनि पाउनु भएको छ, जहाँ कि कार्ड होल्डर नेम र एड्रेसहरू दिएको छ। सो हामीले यो एड्रेस युज गर्नुपर्ने हुन्छ र यो चाहिँ कन्ट्री कुन छ? युएस। सो हामी यहाँ नेपालबाट चाहिँ यसलाई चाहिँ युएस सिलेक्ट गर्छौँ। ओके, सो यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ युनाइटेड स्टेट छ। सो युनाइटेड स्टेट मैले सिलेक्ट गरिसकेँ र यहाँ नेममा पनि तपाईँहरूले यहाँ जुन नाम छ सेम त्यही तपाईँले दिनुपर्ने हुन्छ। सो म यहीँबाट यो नेम पनि कपी गरेर यहाँ राखिदिन्छु। त्यस पछाडि चाहिँ तपाईँहरूले एउटा युएसको फोन नम्बर यहाँ माग्छ होइन। सो यो फोन नम्बरमा तपाईँहरूले 10 डिजिट जे नम्बर राखिदिँदा पनि हुन्छ, ऱ्यान्डम नम्बर राखिदिँदा हुन्छ। र यदि तपाईँहरू ऱ्यान्डम नम्बर युज गर्न चाहनुहुन्न भने तपाईँहरूले टेक्स्ट नाउबाट चाहिँ एउटा युएसको नम्बर लिएर पनि यहाँ राख्न सक्नुहुन्छ। र त्यस पछाडि चाहिँ हाम्रो यहाँ एड्रेस लाइन फर्स्ट एड्रेस लाइन 1 चाहिँ यहाँ राख्नुपर्ने हुन्छ, जुन त्यो पनि हाम्रो यहाँ कार्ड डिटेलसँग दिएको छ एड्रेस लाइन 1 भनेर। सो हामीले यो यहाँबाट कपी गर्नुपर्ने हुन्छ अनि कपी गरेर यहाँ एड्रेस लाइन 1 मा चाहिँ यो एड्रेस राखिदिनुपर्ने हुन्छ। त्यस पछाडि चाहिँ हामीले पोस्टल कोड राख्नुपर्ने हुन्छ। सो त्यसको लागि म यहाँबाट यो जुन जिप कोड छ यसलाई सिलेक्ट गर्छु, कपी गरेर यहाँ पेस्ट गरिदिन्छु। अब यहाँ पोस्टल कोड राख्ने बित्तिकै बाँकी कुराहरू यसले आफै लिन्छ, आफै डिटेक्ट गर्छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ स्टेट चाहिँ टेक्सास भनेर डिटेक्ट गरिसक्यो, सिटी पनि डिटेक्ट गरिसक्यो। सो त्यो कुराहरू हामीले फिलै गर्नु परेन। सो अब यति गरिसके पछाडि चाहिँ हामीले यहाँ सेभमा क्लिक गर्नुपर्ने हुन्छ। तर तपाईँले देख्न सक्नुहुन्छ सेभ चाहिँ यहाँ क्लिकेबल छैन। सो अब यसको लागि के गर्न सक्छौँ भन्दाखेरि हामीले यो जुन नम्बर राखेको छु अथवा कुनै पनि अर्को फिल्डलाई चाहिँ तपाईँहरूले एकचोटि केही अलिकति एडिट गरेर हेर्नु होला। यहाँ तपाईँले देख्नुभयो मैले नम्बर अलिकति तलमाथि गर्ने बित्तिकै त्यसपछि फेरि सेभको बटन चाहिँ यहाँ देखाउन थालेछ। अब चाहिँ यो क्लिकेबल भइसक्यो। सो त्यस पछाडि चाहिँ अब म यहाँ सेभमा क्लिक गरिदिन्छु। अब सेभमा क्लिक गरिसके पछाडि यहाँ चाहिँ अब तपाईँलाई कार्डको इन्फर्मेसन माग्दैछ पेमेन्टको लागि। सो यहाँ चाहिँ अब हामीले कार्ड इन्फर्मेसन दिनुपर्ने हुन्छ। सो कार्ड इन्फर्मेसन पनि यहीँ छ हाम्रो, यहाँबाट कपी गरेर हामीले त्यहाँ युज गर्नुपर्ने हुन्छ। तर त्योभन्दा पहिला चाहिँ तपाईँले के ध्यान दिनुपर्ने हुन्छ भन्दाखेरि यहाँ फेरि हाम्रो कन्ट्री र रिजन के छ? नेपाल सिलेक्टेड भएको छ। सो यसलाई चाहिँ हामीले फेरि युएस सिलेक्ट गर्नुपर्ने हुन्छ। सो त्यसको लागि फेरि म यहाँ युनाइटेड स्टेट सिलेक्ट गर्छु। ओके, सो तपाईँले अब यहाँ युनाइटेड स्टेट सिलेक्ट गरिसके पछाडि त्यस पछाडि चाहिँ तपाईँहरूले यहाँबाट अब यो कार्ड नम्बर कपी गरेर यहाँ कार्ड नम्बरको फिल्डमा राखिदिनु पर्ने हुन्छ। त्यस पछाडि चाहिँ एक्सपायरी डेट राखिदिनु पर्ने हुन्छ। एक्सपायरी डेट चाहिँ 12/2022 छ। सो मन्थ यहाँ म 12 राखिदिन्छु, इयर 2022 ठिकै छ। र त्यस पछाडि चाहिँ सिबिबी राखिदिनु पर्ने हुन्छ, सिबिबी जुनको हाम्रो 570 रहेको छ। एकचोटि फेरि म कन्फर्म गर्छु। ओके, सो 570 नै रहेको छ। सो अब यति गरिदिइसके पछाडि चाहिँ हामीले फेरि यसलाई पनि सेभमा क्लिक गरिदिनु पर्ने हुन्छ। अब सेभमा क्लिक गरिसके पछाडि चाहिँ तपाईँहरूलाई चाहिँ यसको जुन बिलिङ इन्फर्मेसन जुन हामीले फर्स्ट स्टेपमा योभन्दा अगाडिको स्टेपमा दिएको थियौँ त्यो हामीले एकचोटि फेरि देखाउँछ। र यदि सब कुरा ठिक छ यहाँ बिलिङ इन्फर्मेसनहरू पनि त्यसपछि फेरि हामीले यहाँ सेभमा क्लिक गरिदिनु पर्ने हुन्छ। अब यति गरिसके पछाडि चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यो राइट साइडमा चाहिँ अब के देखाउँदैछ भन्दाखेरि हाम्रो यहाँ कार्ड बिलिङ एड्रेस सब कुरा यहाँ सेभ भइसक्यो। अब चाहिँ हाम्रो लास्ट स्टेप रहेको छ जुन कि कम्प्लिट पर्चेज हो। सो हामीले चाहिँ यो जस्ट यो कम्प्लिट पर्चेजमा क्लिक गरिदिनु पर्ने हुन्छ। अब चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो पेमेन्ट यहाँ भइसकेको छ र यहाँ नोटिफिकेसन आइसकेको छ थ्याङ्क यू फर योर अर्डर भनेर भन्दैछ। र यहाँ चाहिँ हाम्रो जुन $1.17 जुन पे गर्नुपर्ने थियो त्यो पेमेन्ट चाहिँ हाम्रो कम्प्लिट भइसकेको छ। सो अब चाहिँ हामीले सक्सेसफुली यो डोमेन नेम चाहिँ किनिसकेको छौँ, यो .com डोमेन चाहिँ किनिसकेको छौँ। सो म एकचोटि चाहिँ गोड्याडीको एकाउन्टमा गएर पनि तपाईँहरूलाई चाहिँ त्यो डोमेन किनेको डोमेन चाहिँ यहाँ आइसक्यो भन्ने कुरा चाहिँ म तपाईँलाई देखाइदिन्छु। त्यसको लागि चाहिँ यहाँ म माई प्रोडक्ट्समा जान्छु। माई प्रोडक्ट्समा आइसके पछाडि यहाँ तपाईँले देख्नुहुन्छ डोमेन्स भनेर देखाउँदैछ, यहाँ म्यानेज अलमा क्लिक गर्छु। त्यस पछाडि यहाँ माई डोमेन भन्ने सेक्सन आउँछ र यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ मेरो डोमेन चाहिँ यहाँ आइसकेको छ। र तपाईँहरूले चाहिँ जुन इमेल एड्रेस तपाईँहरूले हेर्नुभयो होला, नोटिस गर्नुभयो होला, मैले यहाँ एकाउन्ट क्रिएट गर्दाखेरि चाहिँ मैले इमेल एड्रेस चाहिँ राखेको थिएँ तर इमेल एड्रेस चाहिँ भेरिफाई चाहिँ गरेको थिएन।
सो तपाईँहरूले चाहिँ के गर्नु होला भन्दाखेरि चाहिँ तपाईँहरूले यहाँ एकाउन्ट क्रिएट भइसके पछाडि तपाईँको डोमेन नेम तपाईँहरूले किनिसके पछाडि चाहिँ इमेल भेरिफाई गर्न चाहिँ नबिर्सिनु होला, किनकि तपाईँले इमेल भेरिफाई गर्नुभयो भने पछि तपाईँहरूलाई गाह्रो हुन सक्छ। सो आजको हाम्रो भिडियो चाहिँ यही सकिन्छ। मलाई विश्वास छ कि तपाईँहरूको लागि यो भिडियो पक्कै पनि धेरै हेल्पफुल भयो होला। यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने लाइक हानिदिनु होला, र यदि मन परेको छैन भने तपाईँले डिसलाइक हान्न सक्नुहुन्छ। र सँगसँगै यस्तै अझै भिडियोहरूको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। र यो भिडियोको सुरुमै मैले एउटा सानो गिभअवे पनि एनाउन्स गरेको थिएँ। सो यदि तपाईँहरूले त्यो गिभअवेमा पार्टिसिपेट गर्नुभएको छैन भने त्यो गिभअवेमा पनि पार्टिसिपेट गर्नु होला। सो यति भन्दै म आज तपाईँहरूबाट बिदा माग्न चाहन्छु। हस्त नमस्ते, जय नेपाल।